मेरो पाठी पौवालाई मेरो गाउँले साथीलाई भूमो भूमो वो हो वो हो वो हो वो हो प्यारी बहिनी नि मेलिना राई र मैले गाएको गीत छ. त्यो गीत अब तपाईँहरूको माझमा आउँदैछ. मायामा फसे कि म भन्ने गीत आउँदैछ तपाईँहरूको माझमा. मन गयो मेरो सिसाको हुक्कामा, मन गयो मेरो सिसाको हुक्कामा. यो गीत हो सबिन लामाजीको भोइस सुनेछ. मेरो चाहिँ ऱ्याप जस्तो अलिकति होकी होकी टाइपको हामीलाई. बाबुको झुङ्गो बन्दगी राखेको, आमाको गुन्यु छोरी साटेको, तिमीले त बिर्सेछौ. तुझे चाह रब से भी ज्यादा, फिर भी ना तुझे पा सके. रहे तेरे दिल में मगर. हेलो गाइज, हेलो गाइज, अगेन हजुरहरूलाई नमस्कार. है अगेन नमस्कार हजुरहरूको सामुन्ने चाहिँ आज म एउटा मेरो सम्पूर्णले एकदम मन पराउनु भएको सङ्ग पनि हो. लगभग एक वर्ष अगाडि सारङ्गी रेटौँला नमरी बाचे फेरि भेटौँला भन्ने गीतमा यहाँहरूको माझमा गाउँछु. जुन गीतको शब्द सङ्गीत चाहिँ समय खड्का भाइ एकदमै राम्रो हुनुहुन्छ. उहाँले चाहिँ यसको शब्द सङ्गीत गर्नुभएको छ र यसमा उहाँ चाहिँ सङ्गीत संयोजन चाहिँ मैले नै गरेको हो. सो आवाज पनि मेरै छ. म फेरि अब यो गीत हजुरहरू कतिले सुन्नु भएको छ र कतिले सुन्नु भएको छैन, नसुन्नु हुने सम्पूर्णको लागि म यो गीत गाएर सुनाउने छु हजुरहरूलाई. कस्तो लाग्छ हुन्छ मलाई लाई प्रतिक्रिया चाहिँ हजुरहरूले गराउनु होला है. थ्याङ्क यू. म गाएर सुनाउने छु. Oh,
यू अगेन, थ्याङ्क यू सो मच सबैलाई. यो अहिले मैले अघि पनि भने अलिक सन्तोष पनि छैन होइन भए पनि, अनि अब मैले कति समय भयो म हजुरहरूसँग यसरी गफ गर्न पाएको छैन, अनि आज चाहिँ सन्चो नभए पनि आज पर पर्ला सम्पूर्णको साथ पाएको छु, माया पाएको छु. हिन्दी सङ्ग सुनाउँछु है हजुरहरूको लागि एउटा. सके रहे तेरे दिल में मगर तेरी धड़कन तक ना जा सके, जुड़ के भी टूटी रही इसके दी डोर दे, किसको सुनाए जाके टूटे दिल का शोर. यत्तिकै यहाँ हाम्रो प्यारी मान्छेले चाहिँ, मेरो प्यारो साथीले चाहिँ आज ज्याकेट कालो भएछ अरे होइन, किनभने त्यो गीतमा मैले ब्लाइन्डमा मैले पहेँलो लाएको थिएँ, सो पहेँलो भएर आज कालो भएछ. सो होइन त्यो चाहिँ त्यो मेरो पहेँलो ज्याकेट एकदम हिट भएको थियो, त्यही भएर लाउनु छोड्यो. बस थ्याङ्क यू. हिन्दी भन्दा पनि हामी आफ्नै भाषाको गीतहरू नै अलिकति गाउनलाई रमाइलो हुन्छ.
मैले जस्ट हजुरहरूको लागि गाएँ। अब एकछिन है हजुर, म यहाँ कपी पनि हेर्ने प्रयासमा छु हजुरहरूको लागि, एउटा दुइटा यसो गीतहरू सुनौँ हजुर। सम्पूर्णलाई हाम्रो ब्यान्डको चाहिँ म एउटा गीत चाहिँ म तपाईँहरूलाई चाहिँ म गाएर सुनाउँछु है। हाम्रो के अरे अजित दाईहरूको दाजुको गीत हो, ब्यान्डको गीत हो, मलाई मनपर्छ। सो हजुरहरूको लागि, हजुरहरूले यो गीत कतिले सुन्नु भएको छैन होला जस्तो लाग्छ, सो भए पनि सुनौँ न है। जुन दिनदेखि तिमी आयो रे, सुनेको कुरा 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 हजुरहरूलाई फोन चाहिँ नगरिदिनु होला क्या हजुर, यति तरिका फोन नगरिदिनु होला क्या, बिन्ती गर्छु। लाइभ आएर जो फोन आउँछ फेरि कटिन्छ, सो फेरि म गाउने छु हजुरहरूलाई। सुनेको कुरा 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 हजुरहरूको म्यासेज धेरै आइरहेको छ, कमेन्ट धेरै आइरहेको छ है। अब मैले हजुरहरूलाई कसरी भनौँ है, कमेन्ट पढेर पनि भ्याइँदैन त कति छ। सो मलाई मनपर्ने गीतहरू दुई तिनवटा सुनाउँछु है, हजुरहरूलाई सुन्न मन नलागे पनि सुनिदिनु होला भन्ने विश्वास छ मलाई। सो एउटा गीत गाउँछु, यो गीत मलाई एकदम मनपर्ने गीत हो। जस्तो लाग्छ प्रीतभरि तिमीलाई, बाजिराको जस्तो लाग्छ प्रीतभरि तिमीलाई, साँची राखु जस्तो लाग्छ प्रीतभरि तिमीलाई, बाजिराको जस्तो लाग्छ प्रीतभरि भन्ने थाहै नपाई पराईको भइदिन्छ।
हाम्रो एकजना मेरो प्यारी बहिनी छिन् केमा लागि छिन् फुल वाइस रे है हामी मेरो बहिनीले त जतिको त म गाउँदिनँ है तै पनि नयाँ नयाँ रूप तिम्रो जति हेर्यो हेर्यो उति उति रसाउँछ जिन्दगी मेरो हार जति मेरो विवाह जित जति तिमीलाई बाँधि राखु जस्तो लाग्छ प्रीत भरि तिमीलाई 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 थ्याङ्क यू यो गीत चाहिँ वास्तवमा भन्नुपर्दा मलाई नै एकदम मनपर्ने गीत हो क्या सो मैले हजुरहरूलाई सुनाएँ अर्को एउटा सङ छ मलाई एकदम मनपर्ने पर्ने सङहरूमै एकछिन गाइज म यहाँ यसो मिलाउँदैछु हेर्नु न ओके गाइज अगेन हजुरहरूको सामुन्ने अर्को एउटा गीत गाउनेछु म फेरि पनि समस्या आएको अवस्था है फोन गरेर रिस उठ्ने कहिले काहीँ त रिस उठ्ने भन्न चाहिँ मान्छे मैले मिल्दैन है सरी आइम सो सरी बट यहाँनिर लाइभ भइरहन्छ एक ध्यानले फिल आइरहन्छ टक टक फोन गरेर फोन काटाए काटै हुँदाखेरि चाहिँ अलिकति अनाप हुने क्या ओके म फेरि यहाँ गीतबाट जोड्ने छु अन्तबाट है बिचबाट
अब देखि नजरमा साउन ल्याए जुन जस्तो मुहारमा बादल न चाहिए अब देखि नजरमा साउन ल्याए जुन जस्तो मुहारमा बादल न चाहिए ओठ भरि मुस्कानको लाली लगाऊ खुसियाली बटुली आशा जगाऊ मुसुक्क हाँसी देऊ फूल फुले जी मुसुक्क हाँसी देऊ फूल फुले जी हो पानी परे पछिको आकाश खुले जी हो पानी परे पछिको आकाश खुले जी मत आबरी समझु सरी गाइज त्यहाँनिर म चाहिँ कमेन्ट पढेर हाँसेको के यो गीत चाहिँ मलाई एकदमै मनपर्ने सङ्ग हो है अनि त्यहाँबाट यस गीतका ऊ हुनुहुन्छ गायक हुनुहुन्छ मेरो एकदम मिल्ने साथी आत्मीय साथी पुष्पन प्रधान हुनुहुन्छ है मेरो एकदमै मिल्ने मेरो साथी हो हामी सँगसँगै हामी कति ठाउँ गयौँ सँगै बस्यौँ सँगै खायौँ मेरो एकदमै साथीहरूमा नि उहाँ एकदम फेभरेट हुनुहुन्छ र सिङ्गिङमा त उहाँ झन् सुपर हुनुहुन्छ है अब म उहाँकै गीत एउटा मलाई शब्द आउँदैन है फेरि शब्द अलिकति कन्फ्युज छु तपाईँ पनि म गाएर सुनाउँछु हजुरहरूलाई बाबुको झुङ्गो बन्दगी राखेको आमाको गुन्यु चोली साटेको तिमीले त बिर्सेछौ तिमीले त बिर्सेछौ दसैँ धारा दुध पिलाएको काँधैमा राखी संसार लाएको तिमीले त बिर्सेछौ तिमीले त मलाई एकदमै सो मोबाइल झरेको अवस्था बट के पनि भएको छैन थ्याङ्क यू हृदयदेखि थ्याङ्क यू सो मच है सबैलाई यो साथको लागि यो मायाको लागि कस्तो लाग्यो मलाई जान्दिनँ बट मलाई सन्चो छैन सन्चो नहुँदा नहुँदैन हजुरको माझमा म आएको छु अलिकति त्यहाँनिर चाहिँ कमेन्टमा एउटा मेरो गीत एउटा गाउनलाई एकदम
उ गर्नु भएको छ मायामा घात मायामा घात मायामा घात भनेर जुन चाहिँ सङ लगभग 5 वर्ष अगाडि आएको यो गीत है, यो गीत सम्पूर्णले मन पराउनु पनि भएको थियो, जतिले सुन्नु भएको थियो त्यतिले मन पराउनु भएको थियो है। सो मायामा घात सबैको लागि ल, नाम त भ्याउँदिनु परेन। थ्याङ्क यू। ओके हजुरहरूलाई लाई चाहिँ एउटा म पहिलाको गीत एउटा सुनाउँछु है। यो यस गीतका गायक सङ्गीतकार शब्दकार हुनुहुन्छ हाम्रो मेरो आदरणीय मामा हुनुहुन्छ सुरेश अधिकारी, उहाँको गीत एउटा सुनाउँछु म है। सन्तोष राणा राजु हजुर हजुर नमस्कार भाइ, म भर्खर आएँ। के हो यतिकै दाइ, रमाइलो जस रमाइलो क्या। सो मेरो दाइ एउटा गीत दाइ मैले भर्खर बनाएँ। मैया हो मैया, मैया मा दिल जमैया, मैया हो मा दिल जमिया। झरना को चिसो पानी मैया डाँडा भुनि ताल पार्यो, झरना को चिसो झलहरीको झाला मुजुरको कल
Thank you.
गाइस मलाई अन्तिम यो अन्तिम गीत भनेको त्यहाँनिर भुमो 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 भनेर धेरै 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 भुमो आइरहेछ है म हुन्छ आजको लागि लास्ट सङ ह्याप्पी सबैलाई आजको नाइटको लागि सो म सुनाइदिन्छु है त भुमो सबैले जतिले त्यहाँनिर कसो घरमा भुमो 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 भनेर होइन जुन गीतले चाहिँ मलाई सबैले चिन्नु भएको छ माया गर्नु भएको छ सो त्यही गीत सुनाउँछु आजको लागि भूमो भूमो वो हो वो हो वो थ्याङ्क यू यति समयसम्म जतिले मलाई साथ दिनुभयो मन परे पनि मन नपरे पनि मेरो हेरिदिनुभयो है आइएम सो ह्याप्पी सबैको साथ माया यसै गरी पाउँछु भन्ने मलाई विश्वास छ अब चाँडै नै लगभग 15-20 दिनभित्रमा चाहिँ मैले मेरो एउटा गीत आउँदैछ तपाईँहरूको माझमा फास्ट ट्र्याकको फास्ट भन्दा पनि भयङ्कर फास्ट होइन तर अलिकति झुम्ने टाइपको गीत छ मेरो एकदम प्यारी बहिनी नि मेलिना राई र मैले गाएको गीत छ त्यो गीत अब तपाईँहरूको माझमा आउँदैछ मायामा फसे कि म भन्ने गीत आउँदैछ तपाईँहरूको माझमा अब चाँडै नै मैले त्यो गीतको अडियो फाइनल भइसकेको छ भिडियोको लागि चाहिँ हामी मेरो एकदम मिल्ने साथी हुनुहुन्छ पवनजी उहाँसँग मेरो सरसल्लाहहरू सबै कुराहरू भइसकेको छ अब सङ अब को अब भिडियोको हामी प्लानिङमा छौँ सो अनि फेरि मेरो अर्को एउटा गीत आउँदैछ छ मैले अहिलेसम्म गाइरहेको गीतभन्दा अलिकति अलग गीत छ किनकि मैले चाहिँ मैले अलिकति पहिलोपल्ट मैले सङ चाहिँ गाएको छैन कि मैले मेलोडी गाएको छैन कि एउटा सबैले गाऊ गाऊ भन्यो भने एउटा ऱ्याप भन्ने हिपहप भनौँ न एउटा गाउने प्रयास मात्रै गरेको छु गाइदिउँ भन्ने भएर यत्तिकै यसो होइन अब त्यो सङ चाहिँ सबिन लामाजी मैले परिचय गराएँ सुरुमा उहाँको र मेरो आवाजमा चाहिँ चाँडै नै तपाईँहरूको माझमा आउँदैछ मन गयो मेरो सिसाको हुक्कामा मन गयो मेरो सिसाको हुक्कामा
यही गीत हो सबिन लामाजीको भोइस हुने छ मेरो चाहिँ ऱ्याप जस्तो अलिकति हो कि टाइपको हामीलाई खासै ऱ्यापको बारेमा केही पनि थाहा पनि छैन होइन जति ती सक्छु मैले चाहिँ यति गर्ने प्रयास गरेको छु अब यो गीत पनि चाँडै नै भिडियो सहित तपाईँहरूको माझमा आउँदैछ है अनि यसै गरी अब सम्पूर्णलाई थ्याङ्क यू सो मच सबैलाई हृदयदेखि धन्यवाद।